नेपाली संसार जगतको निर्भीक सक्रियताले संघीय लोकतान्त्रिक गणतन्त्र माथिको प्रहार र खतरातर्फ चिर्न सार्थक विधान पुर्याउँदै आएको छ। दिउँसो विश्वास नगुमाउने बेलुका नयाँ प्रधानमन्त्री नियुक्त भएर आफै आउनु अनि केही दिन पछि तुरुन्तै मेरो संसदमा विश्वास छैन, संसदले मलाई विश्वास गरेको छैन, यो संसद भङ्ग गर्नु या त्यसपछि त्यहाँ के गर्नु भन्ने एउटै संसदलाई एउटै प्रधानमन्त्री दुई पटक भङ्ग गरेको र असंवैधानिक कार्य हो। यो किन गरिएको त भन्दाखेरि अब केपी ओलीजीले सदस्यताबाट खारेज गर्नुभएको छ, त्यसलाई कुनै कौन पूछे खेसारी त्यसलाई कुनै मतलबले राखेको छ। भएको संसदलाई विघटन गरेर अनि मुलुकका साधन स्रोतहरू चुनावमा अनि सबै होम्ने र त्यो चुनावमै सम्भावना हुने मिडिया कर्मी साथीहरू, आज यो अन्तर्क्रिया कार्यक्रममा यहाँको सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। संविधान सभाले निर्माण गरी जारी नेपालको संविधान आज प्रधानमन्त्री केपी शर्मा ओलीको शासकीय अहंकार, स्वच्छताले निर्णय र कामका कारण सङ्कटमा रहेको छ। अहिले असंवैधानिक रूपमा दुई पटक प्रतिनिधिसभाको विघटन गर्नुभएको छ। अध्यादेश मार्फत शासन सञ्चालन गर्ने स्वतन्त्र न्यायालय तथा संवैधानिक निकाय लगायतका राज्य समितिमाथि नियन्त्रण गर्ने, कोरोना महामारीबाट जनतालाई सुरक्षित पुर्याउनको लागि जिम्मेदारपूर्ण पाइला चाल्नु पर्नेमा पहिलो खोप लगायतका मानिसहरूको दोस्रो खोप नपाउने स्थिति सिर्जना गर्ने, बाढी पहिरो र डुबान जस्ता प्राकृतिक विपत्तिबाट जनताको सुरक्षाका लागि कुनै पूर्व तयारी नगरे जस्ता गैर जिम्मेदार कार्य प्रधानमन्त्रीबाट भएका छन्। राष्ट्रिय हितमा आज पुग्ने किसिमका कार्य भएका छन्। लोकतान्त्रिक प्रणाली र देशलाई सङ्कटतर्फ धकेल्ने कार्य रहेको छ। यो चुनौती पार गरेर सहज संवैधानिक राजनीतिक प्रक्रियामा अग्रसर हुनु मुलुकमा नवीन सङ्घर्ष जारी छ। यो सङ्घर्ष र अभिभावना साझा अपनत्व र कर्तव्यको विषय हो। अतः त्यसतर्फ आजको संवाद समीक्षा र छलफल योगदान गर्ने अपेक्षा गरेका छौँ। राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोबाट मध्यरातमा असंवैधानिक रूपमा गरिएको प्रतिनिधिसभाको विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको छ। प्रतिनिधि सभाका बहुमत 149 सदस्यको हस्ताक्षर सहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीका लागि दावी सहित पेश गरेको आवेदनलाई स्वेच्छाचारी किसिमले अस्वीकार गर्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार गरिरहेको छ। तसर्थ हामीले असंवैधानिक संवैधानिक अधिकार र लोकतन्त्रको लागि सर्वोच्च अदालतमा निवेदन दिएका छौँ। हामीहरू राष्ट्रिय हितको सुरक्षा, नेपालको संविधान, लोकतन्त्र, संसदको रक्षा तथा जनतालाई महामारी व प्राकृतिक विपत्तिबाट जोगाउने उद्देश्यका साथ 5 राजनीतिक दलहरूको संयुक्त मोर्चाका साथ अग्रसर छौँ।
सरकारबाट भएका कतिपय संविधान र कानुनका अलोकतान्त्रिक कार्यहरू अदालतको निर्णयबाट रोकेका छन्। हामीले राष्ट्रिय स्वार्थ, जनताको हितलाई सर्वोपरि राख्दै संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन, सामाजिक न्याय, समावेशी लोकतन्त्र, कानुनी शासन र समृद्धिलाई साझा गन्तव्यको रूपमा लिएका छौँ। देशमा सिर्जना गरिएको राजनीतिक अस्थिरता तथा आन्दोलन समाप्त गरी नेपाली जनताको लामो र कठोर सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्दै हामीहरू राजनीतिक कानुनी सङ्घर्षका विविध कार्यक्रमका साथ क्रियाशील छौँ। यस सन्दर्भमा आवश्यक परेमा हामी जनपरिचालनको दिशामा समेत अगाडि बढ्नेछौँ। हामी सबै मित्र राष्ट्र, अन्तर्राष्ट्रिय समुदायसँग नेपालको संविधानमा उल्लेखित राष्ट्रिय हितमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको आधारमा सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। नेपालको गौरव र स्वाभिमानलाई ध्यान राख्दै नेपालको बारेमा नेपालीहरूले निर्णय गर्ने कुरामा अटल विश्वासका साथ बदलिँदो विश्व परिस्थितिमा राष्ट्रिय हितको रक्षा लोकतान्त्रिक प्रणालीको आधारभूत मान्यताबाट हुनुपर्छ भन्ने मान्यता राख्दछौँ। विभिन्न कालखण्डमा निरङ्कुश शासन व्यवस्थाका विरुद्ध तथा लोकतन्त्रको पुनर्स्थापनाका लागि नेपाली जनताको आन्दोलनबाट राज्यको चौथो अङ्गको रूपमा स्थापित नेपाली संसार जगतले महत्त्वपूर्ण योगदान गर्दै आएको छ। लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रताको रक्षाका लागि पहरेदारको रूपमा भूमिका निर्वाह गरिरहेको छ। नेपाली संसार जगतको निर्भीक सक्रियताले संघीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहार र खतरातर्फ चिर्न सार्थक योगदान पुर्याउँदै आएको छ। यसको लागि हामीले सदैव उच्च मूल्याङ्कन गरेका छौँ। आजको जटिल परिस्थितिमा पनि संविधान, लोकतन्त्र र न्यायको पक्षमा अविचलित रूपमा क्रियाशील तपाईँ साथीहरू, सम्पादक मित्रहरू मार्फत सबै सञ्चारकर्मीलाई हामी धन्यवाद र सम्मान व्यक्त गर्दछौँ। निरङ्कुशता विरुद्ध लोकतन्त्रको पक्षमा उठौँ, सबै किसिमका षड्यन्त्र चिर्दै संविधान रक्षामा जुटौँ भन्ने आह्वानका साथ राजनीतिक दलहरू, सञ्चार माध्यम, विभिन्न पेसा वर्ग समुदाय, नागरिक समाज, लेखक र सर्वजमीका बीच बृहत्तर सहकारी आजको आवश्यकता भएको छ। यही बृहत्तर सहकारीको एउटा पाइलको रूपमा आज तपाईँहरूसँग अन्तर्क्रिया र संवादमा हामीले प्रवेश गरेका छौँ। तपाईँहरू सबैलाई अन्तर्क्रिया कार्यक्रममा सहभागी हुँदै मुलुकका लागि सार्थक निष्कर्षको खोजीमा योगदान गर्न हामी हार्दिक आग्रह गर्दछौँ। धन्यवाद। जय नेपाल। धन्यवाद आदरणीय सभापति। यस पछाडि गत साल कार्तिक महिनामा भारतीय गुप्तचर संस्थाको प्रमुख नेपाल आइसकेपछि हामीले देख्छौँ नेपालमा ठुला अप्रत्याशित राजनीतिक घटनाक्रमहरू घटेका छन्। 2 पटक संसदको विघटन भएको छ र मलाई लाग्छ चिलेमा लोकप्रिय मत प्राप्त गरेर तेलेन्डे राष्ट्रपति भइसकेपछि मलाई लाग्छ सायद नेपालमा वामपन्थी पार्टीहरूले पपुलर मतबाट 2/3 बहुमत ल्याएको त्यसपछि नेपालको घटना हो। यो विश्व इतिहासमा एउटा नयाँ राजनीतिक परिघटना हो। 2/3 बहुमत ल्याएको पार्टीको अध्यक्षले संसद विघटन गर्छ, आफ्नै पार्टी पुर्याउँछ
घटनाहरू गर्छन्। यी सबै घटनाक्रमहरूलाई हेर्दाखेरि यो सामान्य प्रकारको घटनाक्रम होइन। अझ यसलाई अझ यो कसरी गरेर गम्भीर बन्न जान्छ भन्नुहुन्छ भने हिजोको दिनमा नेपालमा भारतीय राजदूत भएर बसेका भारतका कैयौँ कूटनीतिज्ञहरूले खुला रूपमा भनिराखेका छन् भारतीय जनता पार्टीको सरकार नेपालमा ओलीको सरकारसँग मिलेर राजतन्त्र र हिन्दू राज्य बिउताउनका लागि प्रयत्नहरू गरिरहेको छ। भारतका विरुद्ध धेरै ठुलो जनमत नेपालमा सिर्जना भइरहेको छ। यसको बारेमा भारतीय जनता पार्टीको सरकारले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। भने यसरी हेर्ने हो भने तपाईँको अहिलेको जुन प्रतिगमन छ वा अहिलेको जुन संसद विघटन छ यो हिजोको जस्तो सामान्य हो जस्तो मलाई लाग्दैन। यसका पछाडि विदेशी शक्तिहरूको हात पनि छ र विदेशी शक्तिहरूसँगको भेटघाटपछि नेपालमा अप्रत्याशित रूपमा ठुला ठुला राजनीतिक घटनाक्रमहरू पनि माओवादी घटेका छन्। त्यसो भएका कारणले गर्दाखेरि अहिले प्रतिगमनलाई त्रास गर्नका लागि हिजोको दिनको 2062 सालको ऐतिहासिक जनानमा भाग लिएका शक्तिहरू आज पुनः एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। गत साल पुसको 5 गते संसद विघटन भइसकेपछि हामीहरू एक्लै आन्दोलन गरिरहेका थियौँ। तर दोस्रो पटक संसद विघटन भइसकेपछि संसदभित्र रहेका हामी 5 राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएका छन् र मलाई लाग्दछ 5 राजनीतिक पार्टी एक ठाउँमा उभिसकेपछि प्रतिगमन त्रास हुनुको अरू कुनै विकल्प छैन। प्रतिगमन त्रास हुन्छ र अहिले निश्चित रूपले केही समयका लागि उनीहरूले पनि अल्मल्याउन सक्छन्। सत्ताको आडमा कयौँ तपाईँको चाहिँ जालजेलहरू गर्न सक्छन्, कयौँ तपाईँले षड्यन्त्रहरू गर्न सक्छन्। तर आज सम्पूर्ण तपाईँले राजनीतिक पार्टीहरू ओली बाहेक आयो। आज ओली बाहेक भन्दाखेरि फेरि ओली बाहेक मात्रै तपाईँले नबुझ्नुहोस्, संविधान विरोधी शक्तिहरू सबै एक ठाउँमा छन्। फेरि कस्तो तपाईँको अचम्मको स्थिति छ भन्नुहुन्छ भने आज राप्रपा राजावादी शक्तिहरू र हिजो संविधानका विरुद्ध युरोपियन युनियनसँग तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मोर्चा गर्ने शक्तिहरू, नेपालले संविधान जारी गरिसकेपछि नेपालका विरुद्ध 5-5 दिन नाकाबन्दी लगाउने शक्तिहरू आज एक ठाउँमा छन्। आज ओली एक्लै उभिएका छैनन्। त्यसले गर्दाखेरि पनि अहिलेको स्थितिको गम्भीरतालाई बुझ्न सकिन्छ र संविधान विरोधी शक्तिहरू एक ठाउँमा उभिए पनि हिजोको दिनमा गणतन्त्रको पक्षमा लड्ने शक्तिहरू पनि एक ठाउँमा उभिएका छन् र आशा गरौँ यो स्थितिलाई तपाईँको चाहिँ जुन संविधान विरोधी शक्तिहरूले नेपालको संविधान, नेपालको लोकतन्त्र, नेपालको विधिको शासन र सर्वोच्चतालाई खतम गर्नका लागि प्रयत्नहरू गरेका छन् ती सबै प्रयत्नहरूलाई 5 पार्टीको संयुक्त आन्दोलन र यो आन्दोलनलाई अगाडि बढाउनका लागि मूलतः तपाईँले प्रेस जगतले खेलिरहेको भूमिकाले यसलाई त्रास गर्नेछ। यिनै कुराहरू मैले यहाँको बिचमा राख्दै यो विश्वास व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। केपी शर्मा ओलीले असंवैधानिक तरिकाले संसदलाई भङ्ग गर्ने, अध्यादेशबाट राष्ट्रपतिसँगको मेलो नहुन, अध्यादेश मार्फत शासन चलाउने, संवैधानिक निकायहरूलाई अध्यादेश ल्याएर त्यसको प्रक्रिया संवैधानिक व्यवस्था सुन्नलाई तहस-नहस पारेर कब्जा गर्ने र स्वेच्छाचारी शासन र निरङ्कुशतातर्फ मुलुकलाई लैजाने, त्यसका लागि जनआन्दोलन, सशस्त्र जनयुद्ध, मधेस जनआन्दोलन लगायत आन्दोलनले विस्थापित गरेका शक्तिहरूलाई सारगाँठमा फेरि मुलुकलाई निरङ्कुशतातर्फ लैजाने प्रयास गरे। पहिलो संविधान केवल संसदलाई भङ्ग गरेर, असंवैधानिक तरिकाले भङ्ग गरेर ओली त्यस दिशामा लाने प्रयास गरे र सर्वोच्च अदालतले पनि पछि त्यसमा यो असंवैधानिक कदम हो भनेर त्यो संसदलाई पुनर्स्थापित गर्यो। अब एउटा प्रधानमन्त्री जसले असंवैधानिक कार्य गर्छ उनी फेरि पनि प्रधानमन्त्री नै रहन्छन्। बडो विचित्रको ठाउँ हो। कुनै प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरेमा कुनै प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ। तर त्यसो गरेर फेरि दोस्रो पटक
संविधान के संसदबाट शासनलाई संसद मार्फत या संसदीय व्यवस्था माध्यमबाट अगाडि बढाउन छोडेर संसदलाई दोस्रो पटक विघटन गरेको छ। सायद दुनियाँको संसदीय इतिहासमा एउटै संसदलाई एउटै प्रधानमन्त्रीले दुई पटक विघटन गरेको सायद नेपालको पहिलो घटना नै हो। एउटै संसदलाई एउटै प्रधानमन्त्री दुई पटक भङ्ग गरेको र असंवैधानिक कार्य हो। यो किन गरिएको त भन्दाखेरि केपी ओलीको सरकारमा हामीले यही संसदमा पेश गर्यौं, विरोध गर्यौं। मिडियालाई सञ्चारलाई नियन्त्रण गर्नलाई प्रेस मिलाएर घाँटी समात्ने, कहिले चाहिँ सरकारले यो मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र लेख्न पाइँदैन भनेर संविधानको उल्लङ्घन गर्ने, किन संविधानमा नेपालको परिभाषासँगै जोडिएको कुरा। कहिले चाहिँ के भन्दाखेरि सुरक्षा परिषदको बैठकै नगरिकन पनि सैन्य सञ्चालन गरेर प्रधानमन्त्रीले पाउने जस्ता कुराहरू ल्याएर के देखाइदिएका थिए भन्दाखेरि उनीलाई लोकतन्त्र, प्रेस स्वतन्त्रता र संविधानबाट माथि विश्वास छैन। उनीले यी सबैलाई समाप्त पारेर निरङ्कुश र स्वेच्छाचारी शासन चलाउन चाहन्छन् भन्ने कुरा त्यहाँ स्पष्ट थियो। त्यसमा कुनै भ्रम होइन छैन। र हाम्रो आपत्ति कहाँ हो भन्दाखेरि यो विघटन सबै असंवैधानिक, यसले लोकतन्त्र र संविधानलाई समाप्त पारेर स्वेच्छाचारी शासन लाद्नका लागि गरिएका हुन्। र अर्को पनि हाम्रो सबैको सरोकारको विषय के भन्दाखेरि राष्ट्रपतिले स्वयं आह्वान गरे, प्रधानमन्त्रीले संसदमा विश्वासका मत गुमाइसकेका थिए। संसदमा विश्वास मत गुमाएको व्यक्तिले फेरि प्रधानमन्त्री हुने चलन दुनियाँमा कहीँ हुँदैन। संसदीय व्यवस्था देउसो विश्वास मत गुमाउने, बेलुका नयाँ प्रधानमन्त्री नियुक्त भएर आफै आउने, अनि केही दिन पछि तुरुन्तै मेरो संसदमा विश्वास छैन, संसदले मलाई विश्वास गरेका छैन, यो संसद भङ्ग गर्नु या त्यसपछि त्यहाँ के गर्नु भन्ने उपाय खोज्छन्। र राष्ट्रपति कहाँ चाहिँ अब संविधानको धारा 76(5) बमोजिम सरकारको लागि नयाँ सरकार बनाउनलाई प्रधानमन्त्रीको दावा पेश गर्नलाई आह्वान गर्छ। प्रधानमन्त्रीले त्योभन्दा अगाडि नै संसदको विश्वास मप्रति छैन भनेर लेखेर दिन्छ र राष्ट्रपतिले आह्वान गरे। त्यो आह्वान अनुसार हामीले माननीय शेरबहादुरजीलाई समर्थन गर्दै 149 जना प्रतिनिधि सभाका सदस्यहरूले राष्ट्रपतिका हस्ताक्षर गरेर बुझाएपछि उहाँले प्रधानमन्त्रीको रूपमा माननीय शेरबहादुरजीलाई नियुक्त गर्नु पर्थ्यो। त्यसो किन गरिएन? संविधानले त्यही भन्छ, कुनै पनि प्रतिनिधि सभाका सदस्यले बहुमत रहेको आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त गर्न सक्छ। तर किन गरियो? किन आह्वान गरियो? र आह्वान मुताबिक दावा पेश गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन भन्दाखेरि यहाँ ठुलो शङ्का के उठ्छ भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि सन्देहास्पद, प्रश्नवाचक र शङ्कास्पद हो। कि त भन्नु पर्यो कि ओली बाहेक अरूलाई प्रधानमन्त्री देख्नै सक्दैनौँ भनेर, नत्र भने प्रधानमन्त्रीको रूपमा नियुक्त नगर्नुपर्ने कुनै कारणै छैन। त्यसपछि त्यो पनि असंवैधानिक कार्य हो। र त्यसपछि हामीले न्यायका लागि सम्मानित सर्वोच्च अदालत समक्ष 146 जना लाइन लागेर उभिएर त्यही शनाखत गरेर हामीले रिट हालेका छौँ। र हामीलाई विश्वास छ सर्वोच्च अदालतले संविधान र लोकतन्त्रको पक्षमा, न्यायको पक्षमा निर्णय आउनेछ भनेर हामी विश्वास छ। र यो मुलुकमा लोकतन्त्र,
संघीय लोकतान्त्रिक गणतन्त्र संविधान र संसदीय प्रणाली माथि नै प्रहार भएको छ। त्यो पनि के भन्दाखेरि कार्यकारिणीबाट, कार्यकारिणीको प्रमुखबाट, प्रधानमन्त्रीबाट प्रहार हुने र राष्ट्रपतिले त्यसमा सदर गर्दै जाने हो भने लोकतन्त्र रहन्न, र लोकतन्त्र रहन्न भने नेपालमा शान्ति, स्थिरता र समृद्धि पनि अगाडि बढ्न सक्दैन। त्यसकारणले लोकतन्त्र, यो लडाई हाम्रो यो सामान्य संसद भङ्ग भयो आए मात्रसँग सरोकार राख्दैन। यसको सिधै सरोकार संविधानवाद, लोकतन्त्र, संसदीय प्रणालीसँग सरोकार राख्दछ। र जुन विगतमा लामो समयसम्म नेपाली जनताले त्याग, बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धिलाई रक्षा गर्नेसँग सरोकार राख्दछ। त्यसकारणले हामीले चाहिँ 5 दलको गठबन्धनले हामीले निर्णय गर्यौँ कि हाम्रा सङ्घर्षहरू एउटा कानुनी रूपमा जुन हामी अगाडि बढिरहेका छौँ र अर्को सङ्घर्ष हाम्रो राजनीतिक रूपमा, यी दुवै रूपमा हाम्रा सङ्घर्षहरू अगाडि बढ्नेछन् र लोकतन्त्रको परिवर्तनको रक्षा गर्नका लागि हामी मिलेर अगाडि बढिरहेका छौँ। अब यसमा यहाँहरू विद्वत वर्गहरू हुन्छ, मिडिया जगत, बौद्धिक जगत, नागरिक समाज र विभिन्न क्षेत्रमा रहनुभएका विभिन्न सङ्घ सङ्गठनसँग सरकार राख्नु, सम्पूर्ण नागरिक सबैले चाहिँ के भन्दाखेरि यसमा हामी सबैको समर्थन चाहन्छौँ, सद्भाव साथ चाहन्छौँ, ताकि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षा होस् र प्रतिगमन र प्रतिक्रान्तिका जुन अभ्यासहरू सुरु गरिएको छ त्यो परास्त हो, त्यसलाई परास्त गरौँ। धन्यवाद। हाम्रो मन नजिक ल्याउनका लागि, मन मिलाउन, भावना मिलाउनका लागि राष्ट्रको चिन्ताप्रति हाम्रो चिन्ता, दुईटै चिन्ता जुन छ त्यो चिन्ताको सवालमा एकीबद्धताका साथ हामी अगाडि बढ्न सकौँ भन्नका लागि पनि र तपाईँहरूका पनि केही सुझाव सल्लाहहरू छन् भने, केही आफ्नो विचार धारणाहरू पनि छन् भने त्यो सुन्नका लागि हामीले यो अन्तर्क्रियामा उपस्थित भएका छौँ। हामीले धेरै लेखेर पठाइसकेका छौँ, धेरै बोली पनि सुनेका छौँ। अहिले पनि सबै जसो नेताहरूको कुराहरू सुनिसक्नु भएको छ। नयाँ मैले थप्नुपर्ने केही पनि छैन। यो देश एउटा गम्भीर सङ्कटमा छ। त्यस कारण यो देशलाई अड्कारोमा जानबाट जोगाउँ भनेर मैले पहिले एउटा स्ट्याटस पनि लेखेँ। अब समस्या के छ? अरू सबै पार्टीहरू, हाम्रो उपेन्द्रजीको अनि विशेष अवस्था छ, पार्टी छन्, कोहरमाले पार्टीबाट एउटा पहिचान छ नि, मैले त्यो पहिचानबाट कसरी हटाउनै सक्दैन, थोरै प्रधानमन्त्री भइसकेँ, देशको नेतै हो, यो नेताबाट पनि नेताबाट कसरी काम गर्नै सक्दैन है। अब केपी ओलीजीले सदस्यताबाट खारेज गर्नुभएको छ, त्यसलाई कुनै कौन पुछे खेसारी त्यसलाई कुनै मतलब राखेको छैन। किनभने देशभन्दा माथि देशको हितका लागि, जनताको हितका लागि, समाजको परिवर्तनका लागि दृढताका साथ अगाडि बढिन्छ। यही उद्देश्यका लागि नै आन्दोलनमा जुटिएको, लोकतन्त्रको आन्दोलनमा, राष्ट्रियताको आन्दोलनमा, गणतन्त्रको आन्दोलनमा र मुलुकलाई विकास र समृद्धिको अभियानमा अगाडि बढाउने आन्दोलनमा जुटिएको। यो आन्दोलन बिचबिचले बढाउँदै त्यसो गर्नाले यसै सिलसिलामा हामी वृत्तबद्ध भएका छौँ। यो मिसनका लागि, अरू केही होइन, पदका लागि, अरू कुराहरूका लागि होइन। यो कसरी हाम्रो देशको स्वाधीनताको रक्षा गर्ने, देशको स्वाभिमानको रक्षा गर्ने, राष्ट्रिय हितको रक्षा गर्ने हो हाम्रो चिन्ता र सरोकार त्यहाँ छ। हामी कोर्स करेक्सन गर्न चाहिरहेका छौँ। केपी ओलीले राइटिस्ट कोर्समा जाँदै हुन्छ, हामी त्यसलाई पोजिटिभ डिरेक्सनमा लानु खोजिरहेका छौँ। त्यसमा रहेका, समाजमा रहेका
सबै सकारात्मक शक्तिहरूसँग हामी हाते मार्नु गर्दै अघि बढ्न चाहन्छौँ। त्यसका बावजुद पनि हामी चाहन्छौँ मानिस हुनु कहिलेकाहीँ गल्ती हुन्छ। गल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है शेरबहादुरजी। कोर्स करेक्सन गरेर म राजीनामा दिन्छु, म ठाउँ छोडिदिन्छु, भइगयो कोर्स होइन, लेफ्ट डेमोक्रेटिक फोर्सले नै अहिलेसम्म नेसनलिस्ट फोर्सले नै यो देशको परिवर्तनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन्। तिनीहरूलाई माइनस गरेर बाइपास गरेर अरूसँग गएर साँठगाँठ गरेर हातेमालो गरेर पार लाग्दैन। स्पेन युज पास्ट फोर्स, डेड फोर्स, स्पेन फोर्स त्यस्ताहरूको फेरि रिभाइभ गरेर मुलुकलाई पछाडि लिएर जाने कसैले सोच बनाएको छ भने त्यो किमार्थ सम्भव छैन। देशमा गणतन्त्र आएको छ, संहिता आएको छ, राष्ट्रिय हितप्रति हामी सजग भएका छौँ। राष्ट्रवादी नेपाली जनताको चेतना अझै ज्यादा प्रखर र मुखर भएको छ र समाजवादको यात्रामा हाम्रो जाने सङ्कल्प पनि संविधानले निर्दिष्ट गरिसकेको छ। त्यसो हुनाले हामीले सुशासनको प्रत्याभूति गर्ने हो र यो संविधानको रक्षा पनि गर्ने हो र सही काम गरेर नेपाली जनताको जीवनलाई राम्रो बनाउने। यत्रो ठुला समस्याहरू छन्, महामारी छ, कोरोनाको महामारी, बाढी पहिरोको अर्को चपेट, यसमा जनता कति बिरोलिएका छन्। यस्तो बेलामा भएको संसदलाई विघटन गरेर अनि मुलुकका साधन स्रोतहरू चुनावमा अनि सबै होम्ने र त्यो चुनाव पनि सम्भावना हुने र एकदम अनिश्चितताको दिशामा यो देशलाई लिएर जान खोज्ने कुराको पछाडि कारण के हो? त्यो कारणहरू के हो? अहङ्कार हो, चिन्तनमा रहेको गम्भीर भड्काउ हो। यो चिन्तनमा रहेको भड्काउहरू सुध्रियोस्। मैले आह्वान पनि गरेका छु, पोजिटिभ दिशामा छ। सिङ्गो आन्दोलनलाई उहाँ सकारात्मक दिशामा लिएर जाउँ। त्यसको निम्ति कोर्स करेक्सन गरौँ। यो कोर्स करेक्सन गरौँ। त्रुटि कमजोरी मान्छेबाट हुन्छ, सुधार्नु भयो भने केही छैन। कति कति खत्तमा भएको छन् भने कुन ठुलो कुरो हो र? तर के त्यो सम्भव छ? तर त्यो सम्भव पार्न सक्नुहुन्छ तपाईँको त्यो ताकत छ, तपाईँको लेखनीमा त्यो ताकत छ। देश जोगाउने ऐवारा तपाईँहरूको, ऐवारा हाम्रो, हामी सबै नेपालीहरू। यस हिसाबले हामी सबै हातेमालो गरौँ। यदि भनेर म आफ्नो कुरा टर्नाउँछु। हस्त धन्यवाद।